हेलो साथीहरू नमस्ते <laughs> अनि आज चाहिँ मैले क्युएनए भिडियो लिएर आएको छु साथीहरू अनि यो भिडियो ल्याउनलाई चाहिँ अलिकति ढिलो नै भयो है किनभने तपाईँहरूको क्वेसन चाहिँ पहिला नै आइसकेको थियो नि त अलिकति चार पाँच दिन अगाडि यो भिडियो बनाएको भए अझै राम्रो हुन्थ्यो तर केही कारणवस्तै मैले भिडियोलाई बनाउन सकिनँ त्यतिखेर त्यो भर्खर अल ढिलो भएको छ त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु अनि मैले चाहिँ मसँग चाहिँ यहाँ चौधवटा क्वेसनहरू आएको छ होइन म त्यो चौधवटा कोइसनको चाहिँ म तपाईँहरूलाई एन्सर दिने कोसिस गर्नेछु अब यदि कसैले को कोइसन गर्नुभएको थियो र मैले चाहिँ यदि मैले आज भन्न यहाँ ल्याउन छुट्याएको रहेछु भने चाहिँ म अहिले सरी भन्न चाहन्छु उहाँहरूलाई है तर मैले भेटाएँ जति चाहिँ मैले कोइसन ल्याएको छु त्यो चाहिँ चौधवटा थियो र म अब क्वेसनहरू पढ्नतिर लाग्छ है त साथीहरूको अनि सबैभन्दा पहिला चाहिँ छ मन्जु राजकजीले चाहिँ क्वेसन गर्नुभएको छ तपाईँको नाम के हो कतिजना फ्यामिली अनि पोखरा कुन ठाउँमा बस्नुहुन्छ भन्नुभएको छ अनि अन्जु राजकजीलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु पहिला चाहिँ यो क्वेसनको लागि अनि मेरो नाम चाहिँ कमला पुन हो अनि मेरो फ्यामिलीको बारेमा भन्नुपर्दाखेरि मेरो हस्बेन्डतिर मेरो फ्यामिलीको कुरा गर्ने भने चाहिँ मेरो चाहिँ सासु ससुरा मेरो जेठाजु जेठाजुको फ्यामिली छ छुट्टै होइन अनि त्यसपछि मेरो बुढा मेरो बुढा चाहिँ माइला हो अनि मेरो बुढा हाम्रो फ्यामिली भइहाल्यो अनि त्यसपछि मेरो देवर हुनुहुन्छ अनि देवरहरूको पनि आफ्नो फ्यामिली हुनुहुन्छ अनि मेरो चाहिँ एकजना मात्र नन्द हुनुहुन्छ अनि उहाँको पनि आफ्नै फ्यामिली छ है त्यही हो यदि मेरो घरपट्टिको त्यसरी सोध्नु भएको हो भने चाहिँ अनि यदि होइन पर्सनल मेरो मात्र फ्यामिली भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ तिनजनाको फ्यामिली हो बुढा म अनि मेरो बेबी किरण हामी चाहिँ तिनजनाको फ्यामिली हो है साथी अनि पोखरा चाहिँ म फुलबारीमा बस्छु है त अनि तपाईँको क्वेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि अर्को क्वेसन चाहिँ छ भिबोर गुरुङजीले क्वेसन गर्नुभएको छ दिदी हजुर एक्लै खाएको भिडियो मात्र हेरेको धेरै भयो भयो हजुरको हस्बेन्ड अनि फ्यामिली देख्न मन लागेको छ भन्नुभएको छ अनि यू बि भिबोक गुरुङ भाइलाई भिबोक गुरुङ होइन भाइ हो कि बहिनी सायद बहिनी नै हुनुहुन्छ होला होइन किनभने यस्तो भ्लगहरू चाहिँ केटा मान्छेले भन्दा बढी हामी केटी मान्छेले नै मन पाउँछौँ नि त त्यही भएको भएर अनि भिबोक गुरुङजीलाई पनि धेरै धेरै धन्यवाद क्वेसनको लागि अनि मेरो हस्बेन्ड चाहिँ यहाँ हुनुहुँदैन नेपालमा हुनुहुन्न बाहिर हुनुहुन्छ त्यही भएको भएर तपाईँले मेरो भ्लगमा देख्नु हुँदैन अनि अर्को कुरा चाहिँ मेरो फ्यामिलीमा चाहिँ अहिले चाहिँ म यहाँ माइतमा छु नि त आमाहरूसँग बसिरहेको छु अनि मेरो बाबा आमा म मा, बेबी मात्र हो यहाँ चाहिँ अनि बाबाले चाहिँ जहिले पनि छिचेर खानुहुन्छ अनि त्यही भएको भएर अनि अनि फेरि हामीले खाने बेलामा फेरि हामीले चाहिँ एकजनाले बेबीलाई खुवाउने गर्छौँ कि कि त मैले खुवाउनु पर्छ कि त आमाले खुवाउनुहुन्छ बिरानी बेबीले खानालाई चाहिँ एकदम टाइम लाउँछ है खुवाउन त्यही भएर मैले भिडियो बनाउने बेलातिर चाहिँ मैले यतातिर खाएको भिडियो बनाएको हुन्छु अनि उतातिर चाहिँ आमाले फेरि बेबीलाई खुवाइरहेको हुनुहुन्छ कि त्यही भएको चाहिँ हामीले एकैचोटि त्यो भिडियो राख्न नपाएको त्यसको लागि चाहिँ सरी तर पनि मैले मुखमाङ गरिरहेको छु नि त पहिला पनि एकचोटि आमासँग मोमो च्यालेन्ज गरेको थिएँ अनि अस्ति मैले दही चुराको राखेँ है तपाईँले हेर्नुभयो होला अनि थ्याङ्क्यु तपाईँको क्वेसनको लागि तपाईँलाई पनि अनि त्यस्तै गरेर मेरो रहर आ, बाट चाहिँ दिदीले प्रश्न गर्नुभएको छ बहिनीले अभिनय गर्न किन छोड्नुभएको हो भनेर अनि थ्याङ्क यू दिदी अनि मेरो रहर भने चाहिँ युट्युब च्यानल हो तपाईँहरू घर पनि हेर्न सक्नुहुन्छ उहाँको युट्युब च्यानल एकदमै राम्रो छ गएर हेरिदिनु होला है अनि मैले चाहिँ अभिनय गर्न छोडेको चाहिँ कस्तो भयो भनेदेखि मैले चाहिँ बहत्तर सालमा मेरो बिहा भएको थियो अनि बिहा हुँदा पनि मैले भर्खरै विश्वास मुभी भ्याएको थिएँ भ्याएर भर्खरै रिलिज हुँदै थियो पोखरामा अनि त्यसपछि मैले बिहा गरेको हो अब बिहा गरिसकेपछि बिहा गर्ने लगत्तै फिल्म खेल्ने कुरा पनि आउँदैन नि त हुन त मलाई त घरबाट खेल त भन्नुभएको चाहिँ सपोर्ट चाहिँ छ फुल्ली सपोर्ट छ घरबाट सासु सासुसुरा बुढा सबैजनाहरूबाट चाहिँ मलाई सपोर्ट छ काम गरेर चाहिँ नै भन्नुभएको तर त्यतिखेर कुरा पनि थियो तर त्यतिखेर चाहिँ कस्तो भइदियो भनेदेखि अब बिहा गर्नेबित्तिकै तिर्ने लाग्ने चाहिँ त्यति राम्रो पनि हुँदैन नि त होइन अब नयाँ घरमा गएपछि त्यहाँ भिज्नु पनि पर्छ मान्छेहरूसँग अनि के अरे चिह्नझान बढाउनु पर्छ त्यस्तै त्यस्तै भएको कारणले मैले त्यो वर्ष चाहिँ मैले केही पनि गरेन म घरमा नै बसेँ काठमाडौँमा अनि त्यसपछि अर्को वर्ष चाहिँ फेरि ठ्याक्कै मेरो बच्चा बस्यो कि बेबी बस्यो अनि त्यसपछि त बहत्तर सालमा त अब बेबी पनि जन्म्यो भुइँचालो पनि गयो होइन सबै एकैचोटि भयो नि त डमाडोल अनि त्यसपछि फेरि म मोटाउनु पनि लागेँ भुइँचालो गएपछि त ए एक दुई वर्ष त एकदमै फिल्म लाइन पनि सबै ठप्प जस्तो नै भएको थियो नि त बनाउने कुरा नै थिएन त्यतिखेर अनि म मोटाउनु पनि लागेँ खास कारण चाहिँ त्यही भएको भएर अनि म्युजिक भिडियोहरूबाट चाहिँ अफर चाहिँ आएको हो होइन पछि पनि मोटाएर पनि अझै पनि आउँछ तर मलाई चा चाहिँ खै म मोटो भएको भएर मलाई त्यो खेल्नै मन लाग्दैन कि त्यही भएको हो र म चाहिँ भन्छु म जब घट्छु अनि मात्र म आउँछु क्यामरामा मात्र चाहिँ मा म आउँदिनँ भन्ने नै मेरो त्यो सोचाइले गर्दा नै म नखेलेको दिदी अरू चाहिँ त्यस्तो कुरा केही पनि छैन है थ्याङ्क यू दिदी तपाईँको क्वेसनको लागि अनि त्यस्तै गरेर अर्को क्वेसन छ रेचे बुद तुलुङ रेचे बुथ है मैले दिदी भन्न मिस्टेक गरेको छु भने चाहिँ सर है अनि उहाँको पनि युट्युब च्यानल छ है तपाईँहरू घर हेरिदिन सक्नुहुन्छ अनि चा, उहाँले चाहिँ क्वेसन गर्नुभएको छ तपाईँ युट्युब सुरु गर्नुभएको कति भयो के कुराले युट्युबमा आउनुभएको हो भनेर कोइसन गर्नुभएको छ अनि यस्तै मिल्दोजुल्दो कोइसन अर्को पनि छ अनि उहाँ त्यो क्वेसन चाहिँ मलाई चाहिँ गुरुङ मम नेपाली ब्लगबाट सोध्नु भएको छ थ्याङ्क यू साथी तपाईँलाई क्वेसनको लागि अनि गुरुङ मम नेपाली ब्लग भन्ने पनि उहाँको युट्युब च्यानल नै हो उहाँले ब्लग गर्नुहुन्छ तपाईँहरूको गएर उहाँको ब्लग पनि हेर्न सक्नुहुन्छ है अनि उहाँले चाहिँ क्वेसन गर्नुभएको छ मलाई हजुरले किन युट्युबमा आउने सोच राख्नुभएको अनि कसले हजुरलाई इन्सपायर गऱ्यो अनि हजुरको फ्यामिलीको चाहिँ कस्तो रियाक्सन थियो भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको छ थ्याङ्क यू साथी तपाईँलाई पनि कोइसनको लागि अनि म उहाँहरूको दुवैजनाको क्वेसन चाहिँ मिल्दोजुल्दो भएको भएर मैले चाहिँ एकैचोटि एन्सर दिन लागेको छु है अनि सबैभन्दा पहिला चाहिँ मैले युट्युब च्यानल खोलेको चाहिँ एघार महिना भयो होइन अहिले चाहिँ ठ्याक्कै एघार महिनामा लगाइरहेको छ लाएको छ होइन सकिनँला वा होला एघार महिना पुग्यो मेरो युट्युब च्यानल खोलेको चाहिँ होइन अनि इन्सपायर भन्नु चाहिँ इन्सपायर चाहिँ मैले अमिताभ बच्चनबाट भन्नुपर्छ है किनभने मैले चाहिँ एउटा न्युज सुनेको थिएँ कि एउटा न्युजमा चाहिँ अमिताभ बच्चनले चाहिँ आफ्नो छोरालाई बर्थडे गिफ्ट चाहिँ उसको ऊ बच्चा हुँबाट ठुलो हुँदैसम्मको भिडियोहरू चाहिँ सबै सबैलाई त्यो कलेक्सन गरेर एउटा सिडी बनाएर गिफ्ट गऱ्यो भने मैले सुनेको थिएँ न्युजमा अनि त्यो कुरा एकदम मेरो मनमा छोएको थिएँ कि अनि मैले पनि यस्तै गर्न पाएँ हुन्थ्यो भनेर चाहिँ अनि मनमा लागेको थियो अनि यस्तै कुराहरू भाइसँग हुँदाखेरि भाइले चाहिँ ए यस्तै त्यस्तो त्यो कुरा चाहिँ मेरो मनमा लगाइरहेको थियो अनि मैले के गर्ने होला त्यसको लागि भनेर सोचेँ अनि फेसबुक खोल्नु पऱ्यो भनेर चाहिँ अनि मैले फेसबुक खोलेँ फेसबुक आइडी खोलेँ बेबीको नाममा अनि अन्त बेबीको फोटोहरू अलिअलि भिडियो राखेँ होइन अनि त्यसपछि त्यसको आइडी नै बिर्सेँ फेरि मैले अनि फेरि अर्को फेरि फेसबुक आइडी खोलेँ अनि त्योमा राखेँ फेरि त्यसको पनि फेसबुक आइडी नै बिर्सेँ कि मैले अनि त्यस्तै भयो त्यसै गरेर मैले बेबीको दुइटा है तिनवटा हो मैले फेसबुक आइडी खोलेँ तर त्यो सबैको चाहिँ मैले पासपोर्ट नै बिर्सेँ अनि त्यसपछि छोडिदिएँ मैले अनि त्यसपछि अब के गर्ने होला बेबीको है अब त्यो भिडियोहरू फोटोहरू कस्तो हुन्छ नि त पहिला त यति ठुलो मेमोरी मेमोरी कार्ड पनि हुन्थ्यो नि जब त्यो टु जिबीको हुन्थ्यो है अनि अब त्यो प्याड र मोबाइलमा त्यो उसको भिडियो र फोटो भऱ्यो भने अब के गर्ने जस्तो लाग्ने कि मेरो मनमा अनि त्यो भऱ्यो फुल हुने नि त अब के गर्ने भन्दाखेरि एकचोटि भाइसँग के के कुरा गर्दाखेरि अनि युट्युबमा राख्नु मिल्छ भन्ने कुरा भयो कि अनि है त्यस्तो गर्न मिल्छ र भने क्या अनि त्यसलाई मिल्छ नि त त्यस्तो खोल्न अनि त्यहाँ भिडियो राख्ने अनि जहिले पनि हेर्नु मिल्छ भन्यो अनि पैसामा पनि मिल्छ अन्त र पछि पनि मिल्छ भन्यो त्यसो भए मलाई पनि खोलिदिएँ नि त भने क्या अनि त्यसले खोल्दै अन्त त्यसमा मलाई यो युट्युब च्यानल हो अनि यस्तै सारा संसारले हेर्छ भने चा चाहिँ त्यो दिमागमा चाहिँ भएन मैले चाहिँ त्यही सोचेँ कि अब यो चाहिँ पछिसम्म मैले हेर्न मिल्छ ब बेबीले हेर्नु मिल्छ पछि गएर बेबीलाई देखाउनु मिल्छ भनेर सोचले अनि त्यो चाहिँ युट्युब च्यानल खोलेको होइन अनि पछि चाहिँ अनि त्यो युट्युब च्यानल चाहिँ अहिलेसम्म पनि छ होइन ना? त्यसको नाम चाहिँ किरण पुन हो तपाईँले किरण पुन भन्ने सर्च गर्नुभयो भने तपाईँले चाहिँ मेरो बेबीको भिडियोहरू देख्न पाउनुहुन्छ होइन बट मैले ठुलो भएपछि चाहिँ अहिले राखेको छैन सानो सानोको चाहिँ केही भिडियोहरू छ अझै पनि छ त्यो च्यानल चाहिँ चे। अब चाहिँ म उसको भिडियोहरू त्यहाँ राखिरहनु पर्ला त्यो ऱ्यान्डमली त्यति घरमा के के गरेको भिडियोहरू चाहिँ त्यहाँ राखिरहनु पर्ला भन्ने सोचिरहेको छु त्यो खोलेको मैले पहिला चाहिँ होइन अनि यो म यो चाहिँ म कसरी खोलेँ भन्ने कुराहरू मैले भन्न लाग्यो भने तिन चार घन्टै लाग्छ हेर्नुहोस् मैले यो भिडियो रेकर्ड पनि मैले दुईचोटि ती, तिनचोटिसम्म गर्छु मैले भनेर अनि एकदम लाम भएर काट्दै फेरि रेकर्ड गर्दै काट्दै रेकर्ड गर्दै गरेको छु है त्यो भएको भएर त्यो कुरा चाहिँ एकदमै गा लामो हुन्छ होला मैले त्यो भन्न लायो भने चाहिँ है साथी अनि अन्तबाट यो युट्युब च्यानल खोलेर पैसा पाउँछ अनि यस्तो भने चाहिँ मलाई त्यही त थाहा छैन है मलाई थाहा मलाई यो युट्युब च्यानलसँग मैले ज्ञान भएको चाहिँ धेरै भएको छैन र मलाई अझै पनि ज्ञान छैन कि अब मैले मेरो युट्युब च्यानलको भेरिफाई पनि मैले गरेको थिएन मलाई थाहै थिएन नि त अस्ति भर्खर मेरो हजार सब्सक्राइबर पुग्दाखेरि त्यही पनि मलाई चाहिँ यो थ्री एसआर भ्लग छ होइन थ्री एसआर भ्लगको बहिनी स्मृति बहिनीले भनेर बल्ल मैले मेरो युट्युब च्यानल मैले भेरिफाई गरेको मलाई मलाई ज्ञानै छैन कि मलाई त्यति म त्यो के भन्ने अब हावामा भन्ने कि के भन्ने है त्यस्तो गरिरहेको छु मलाई त्यति यो गऱ्यो भने यो यो गर्यो भने यो यस्तो गर्नुपर्छ भने चा चाहिँ मलाई त्यति चाहिँ ज्ञान छैन चा है अनि इन्सपायर चाहिँ मैले पहिला चाहिँ मैले भनिहालेँ नि त्यो अमिताभ बच्चन त्यस्तो गरेको भएर गरेको अनि अब मैले चाहिँ फेरि यो युट्युब च्यानल खोल्नुको कारण चाहिँ मैले भन्न लायो भने ला एकदम लामो भिडियो हुन्छ है अनि त्यस्तो इन्सपायर भन्ने त छैन तर पनि मैले खोलेको अनि कसरी खोलेँ म के के गडबड भयो कुराहरू चा, एक चाहिँ एकदम हाँसलाग्दो हाँसो लाग्दो कुराहरू छ है त्यो भन्यो भने त भिडियो एकदमै लामो हुन्छ त्यो त्यो भिडियो बनाएर मैले रेकर्ड पनि गरिसकेँ हेर्नु साथै चारचोटि गरिसकेँ र चार चारचोटि चार मैले भिडियो गर्दै मैले काट्दै गरिसकेँ यहाँ किनभने एकदमै लामो भयो कि त्यही भएको भएर म त्यो चाहिँ अहिले चाहिँ भन्दिनँ है यदि तपाईँहरू फेरि भन्नु तपाईँले कसरी गऱ्यो त्यो बिचबिचमा के गडबड भयो भन्ने कुराहरू यदि तपाईँहरू सुन्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र धेरैजनाले भन्नुभयो भने म त्यसको छुट्टै एउटा भिडियो बनाउँछु किनभने एकदमै लामो कि लामो भयो कि मलाई एक त सर्टकटमा भन्न नहुने अनि एकदमै लामो भयो अनि त्यही भएर मेरो मेन इन्स इन्सपायर नै अब त्यही भन्नुपर्छ है त्यो अमिताभ बच्चनको त्यो कुरा सुनेर भन्नु पऱ्यो है अहिलेलाई चाहिँ अनि नत्र भने त अरू युट्युबरहरूसँग त्यस्तो इन्सपायर भन्ने चाहिँ छैन तर यो च्यानल खोल्नुको कारण चाहिँ एकदम हाँसो हाँसो हाँसोलाग्दोहरू छ खोल्नुको कारण चाहिँ होइन कि खोलि खोलिनुको कारण चाहिँ बिचबिचमा चाहिँ अनि फ्यामिलीको रिएक्सन चाहिँ कस्तो भने त्यस्तो केही पनि भएन मेरो फ्यामिलीको रिएक्सन किनभने म पहिल्यैदेखि यही फिल्डमा छु अनि क्यामराहरूसँग खेल्ने बानी भएको भएर मलाई त्यस्तो केही गाह्रो पनि भएन अप्ठ्यारो पनि भएन पन कसैले मलाई रोकदोक पनि गरेन होइन अनि अब सासु ससुर अब बाटो कस्तो रियाक्सन भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्न बाँकी नै छ होइन उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ तर उहाँहरूलाई चाहिँ थाहा छ मैले यो युट्युब च्यानल खोलेछु भनेर किनकि मेरो नन्दले हेर्नुहुन्छ नि त अनि उहाँले भन्नुभएको रहेछ अनि मैले अस्ति पनि फोन गरेको थिएँ अनि फोन गर्दा मेरो सासु म चाहिँ फुपू भन्छु होइन फुपूले पनि भन्दै हुनुहुन्थ्यो कि तँले त युट्युब च्यानल च्यानलहरू के हो भने खोले छ अरे भिडियो आउँछ अरे त कसरी हो र कसरी खिचेको केले खिचेको हो भनेर सोध्नुभएको थियो अनि मैले चाहिँ ए क्यामेरा मोबाइलले खिच्ने हो फुफू मोबाइलले खिच्ने हो अनि हेर्ने हो पछि म आएपछि सिकाइदिदिन्छु तपाईँहरूलाई हेर्नको लागि भनेर भनेको थिएँ कि अनि त्यही भएर त्यस्तो रोकतोक चाहिँ छैन मलाई सास ससुराबाट पनि किनभने म पहिल्यैदेखि फिल्म लाइनमै भएको कारणले उहाँलाई पनि थाहा छ होइन म यही फिल्ममा भएको भएर अनि बुढाबाट पनि मलाई फुल सपोर्ट छ मेरो आमाबाबाबाट दाजु भाइबाट भाइ झन् मैले त नजाने कुरा मैले भाइलाई नै सोध्ने हो त्यही भएर त्यस्तो के गर्यो यस्तो खालको रियाक्सन चाहिँ छैन है सबै त्यो नर्मलै छ कि उहाँले ए यस्तो गऱ्यो भन्ने रिएक्सन पनि छैन किन गरेको नगर भने पनि छैन उहाँलाई चाहिँ त्यो नर्मलै लाग्छ त्यस्तो केही छैन कि त्यस्तो खालको छ अनि त्यसपछि अब चाहिँ म अर्को क्वेसन लिन्छु है अनि अर्को हुनुहुन्छ मङ्गसी लिम्बु होइन उहाँको बिचमा पनि छ अर्को मलाई चाहिँ एकदम अप्ठ्यारो भयो उहाँको उसले पढ्नको लागि त्यसको लागि सरी अनि उहाँको पनि युट्युब च्यानल छ तपाईँहरू गएर हेरिदिनु होला उहाँले पनि भ्लग गर्नुहुन्छ है अनि उहाँले चाहिँ मलाई कमेन्ट गर्नु के अरे क्वेसन गर्नुभएको छ दिदी हजुर र भेनाको भेट कसरी भएको र लभ म्यारिज हो कि एरेन्ज म्यारेज हो भनेर कोइसन गर्नुभएको छ अनि थ्याङ्क यू बहिनी तपाईँलाई पनि तपाईँको क्वेसनको लागि अनि हाम्रो चाहिँ भेट अब यो चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो खै मलाई थाहा भएन खै लभ त भन्नु मिल्दैन त कस्तो भयो भने चाहिँ हाम्रो चाहिँ मेरो के भन्छ मेरो बुढाको भाइको बुढी चाहिँ मेरो फुपूको छोरी हो कि मेरो फुपूको छोरी हो अनि उहाँहरू चाहिँ सबैजना उता बाहिर हुनुहुन्छ नि त अनि उहाँले नै फोन गरेर मलाई पनि बुढालाई पनि मलाई पनि जस्ट एउटै कुरा भनौँ न तपाईँहरू दुईजना भेट्नु पहिला एकअर्कालाई भेट्नु मन पऱ्यो भने ठिकै छ बिहा गर्ने मन परेन भने पनि ठिकै छ के हुन्छ र भेट्दैमा भनेर चाहिँ उहाँले नै कुरा गर्नुभएको कि अनि हामी दुवैजना त्यसरी नै अनि बुढा पनि ठ्याक्कै नेपाल आउनुभयो आउनुभएको बेलामा अनि त्यसपछि चाहिँ उहाँ चाहिँ र मेरो चाहिँ भेट भुखाट भएको अनि त्यसरी चाहिँ भेट भएर अनि हाम्रो बिहा भएको त्यही हो है त्यस्तो त्यही भर्खर खै यसलाई के भन्यो अब माघी भनौँ भने सासुरा पहिला गएर माग्ने टाइपको पनि भएको होइन अब लभ भनौँ भने हामीले पहिल्यै चिना जाने भएर लभ परेर बिहा गरेको पनि होइन त्यस्तो कुराले चाहिँ हामीले त्यसरी भेट भएर अनि पछि एकअर्का भन्ने भएपछि अनि बिहा भएको है अनि अर्को क्वेसन चाहिँ एन्जेला गुरुङजीले कोइसन गर्नुभएको छ इफ यु डोन्ट माइन्ड सिस वे यर हस्बेन्ड हाउस एन्ड वेट इज हि नाउ भन्नुभएको छ कि अनि थ्याङ्क यू बहिनी तपाईँलाई पनि तपाईँको क्वेसनको लागि अनि बहिनी मेरो घर चाहिँ काठमाडौँमा हो अनि मेरो हस्बेन्ड चाहिँ अहिले बाहिर हुनुहुन्छ त्यही हो है मेरो हस्बेन्ड चाहिँ अहिले नेपालमा हुनुहुन्न बाहिर हुनुहुन्छ अब उहाँ कुन कन्ट्रीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ अब उहाँलाई नै सोधेर भन्नुपर्छ किनकि उहाँ त्यो चाहिँ उहाँको पर्सनल कुरा हो नि त सायद मैले यहाँ तपाईँले भनेको उहाँलाई मन नपर्नु पनि सक्छ है म यसको बारेमा चाहिँ उहाँलाई सोध्छु अनि बल्ल म यो भिडियो बनाउँछु भनौँ कि नभनौँ भनेर भन्दा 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 झन् यति ढिलो भयो जहिले फोनमा कुरा भयो नि यो कुरा सोध्नै बिर्सिने कि मैले त्यही भएको भएर चाहिँ मैले अहिले भिडियोमा भनेको छैन है त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु त्यही हो मेरो घर चाहिँ काठमाडौँ हो अनि मेरो हस्बेन्ड चाहिँ अहिले नेपालमा हुनुहुन्न बाहिर हुनुहुन्छ है त अनि यू तपाईँलाई पनि तपाईँको कमेन्टको लागि त्यस्तै गरेर अनि स्वरभ सुब्बाजीले चाहिँ क्वेसन गर्नुभएको छ तपाईँ किन माइती घरमा बस्नुभएको हो नरिसाउनु होला है क्वेसन गरेर भन्नुभएको छ थ्याङ्क यू स्वरूभजी तपाईँहरूले कोइसन गर्ने अनि म रिसाउने त हुँदै हुँदैन है किनभने म आफैले नै कि अनि भिडियो राख्छु तपाईँहरू कोइसन गर्नु भनेको छु नि त अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि म माइती घरमा बस्नुको कारण चाहिँ के हो भनेदेखि म चाहिँ बेबी टु इयर्स हुने बेलसम्म चाहिँ म काठमाडौँमा नै थिएँ अनि काठमाडौँमा चाहिँ मैले कोही पनि नचिन्ने है अनि घरमा पनि सासू ससुरा म मा मात्रै हुन्थ्यौँ कि हामी घरमा चाहिँ अनि मेरो पुसै म चाहिँ ससुरालाई पुसेँ अनि सासुलाई फुपु भन्छु है फेरि तपाईँहरू फेर कन्फ्युज नहुनु होला है अनि मेरो पुसे चाहिँ अब विभिन्न सङ्घ संस्थासँग पनि सम्बन्धित हुनुहुन्छ उहाँ चाहिँ अनि त्यो भएर धेर जस्तो घर बाहिर नै हुनुहुन्छ कि त्यो कामहरूले गर्दाखेरि नै अनि घरमा चाहिँ फुपू र म मात्रै हुन्छु मेरो फुपू घरदेखि बाहिरै निस्किनु हुन्न है त्यस्तो टाइपको हुनुहुन्छ अलिकति घरभित्रै बसिरहने घरमा नै के अरे टाइम पास गर्ने भनौँ न त्यस्तो खालको हुनुहुन्छ फुपू चाहिँ अनि त्यस कारणले गर्दा चाहिँ कस्तो लाग्यो भनेदेखि मेरो मनमा चाहिँ अब बच्चा त बिरामी भइरहन्छ नि त सानोमा एकदमै गाह्रो हुन्छ नि त बच्चा बिरामी हुन्छ अनि बच्चा बिरामी भयो भने हामी आमालाई यति आत आउँछ कि भगवानै नमान्ने मान्छेलाई पनि केही के भगवानमाथि त्यति विश्वास लाग्छ झारफुकमाथि विश्वास नलाग्ने मान्छेलाई पनि झारफुकमाथि विश्वास लाग्छ ला त्यस्तो हुन्छ कि त्यो बच्चा सानोमा चाहिँ अनि बच्चा बिरामी हुँदाखेरि कतै डक्टरमा लगेर सन्चो हुन्छ कि झारफुक गरेर सन्चो हुन्छ कि भन्ने लाग्छ नि त हामीलाई त अनि बेबी सानोमा बिरामी हुन्थ्यो अनि त्यस्तो बेलामा चाहिँ अब म काठमाडौँमा नबसेको कारणले भन्नाले काठमाडौँ चाहिँ मेरो लागि त नयाँ थियो अनि मलाई चाहिँ अब झारफुक गर्न पनि कहाँ छ भने थाहा नहुने होइन हस्पिटल पनि अलिकति टाढा नै जानुपर्ने अनि त्यो कारणले गर्दाखेरि पुसै हुँदा त मलाई ठिकै हुन्थ्यो पुसाइसँग जान आउनको लागि चाहिँ पुसेल फेरि सबै चिनेको भएर भाएर तर पुसे चाहिँ अब धेरै जस्तो बाहिर बाहिर हुनुभएको कारणले गर्दाखेरि अब र महमत हुँदा अलिकति अप्ठ्यारो हुन्थ्यो कि अब फुकले पनि त्यति नचिन्ने मलाई पनि त्यति ज्ञानै नहुने मैले जाने मा ठाउँहरू पनि नचिन्ने भएको कारणले अनि त्यही भएको भएर पनि मेन म माइतमा आएर आए बसेको हो किनभने अब यहाँ त अब सबै चिज चिनेको हुन्छ झारपुक गर्न पनि लान मिल्ने अनि फेरि हस्पिटल पनि नजिकै यहीँ भएको कारणले मेन चाहिँ त्यसको कारणले चाहिँ म यहाँ आएको हो होइन सल्लाहले नै आएको हामीहरू त्यस्तो ए, ए रिसाएर झगडा गरेर चाहिँ आएको भने चाहिँ नसोचिदिनु होला होइन त्यस्तै राम्रोसँगै सोचेर अनि अर्को कुरा चाहिँ फेरि काठमाडौँ चाहिँ म एकदम घरभित्रको घरभित्र हुने साथी कोही नभएपछि म खालि म कोठाको कोठामा नै हुन्थ्यो त्यो घरको घरमा नै फु पनि घरको घरमा फुत्ता जानु गर्दाखेरि बाहिरै निस्किनुहुन्न है अनि म पनि घरको घरमा साथी भए पो बाहिर निस्किनु है त्यस्तो पनि त्यस्तो गर्दा चाहिँ बच्चालाई पनि अलिकति असर पर्छ कि भन्ने पनि लाग्यो कि किनभने त्यस्तो भयो भने त बच्चाहरू छिटो बोल्न सक्दैन हिन्डल गर्न यताउता गर्नलाई अलिक उस हुन्छ नि त बच्चा भनेपछि त मान्छे धेरैसँग घुलमिल भयो भाग्य दौड्यो भने नै उसको छिटो विकास हुने हो नि त छिटो बोल्न सक्छ छिटो हिँड्न सक्छ अनि त्यस्तो सोच आयो कि मलाई चाहिँ त्यो आफै खै आमा भएपछि त्यस्तो त्यस्तो सोचहरू आउँदो रहेछ कि अनि त्यस्तो भएपछि चाहिँ अनि मेरो सासु ससुराहरू नन्दहरू सबैजनाले होइन आफूलाई जहाँ खुसी लाग्छ जहाँ बस्न ठिक लाग्छ त्यहीँ नै बस्ने हो नि अब बिहा गऱ्यो भन्दैमा आँ घरमा मात्रै कुचेर बस्नुपर्छ भन्ने बस्नु हुन्न भन्ने छैन अब तँलाई जहाँ खुसी लाग्छ त त्यहीँ गरेर बस्नु सक्छस् ठिक छ नि त तँलाई उतै खुसी लाग्छ भने उतै गर बस भइहाल्यो नि आउने जानेको त भइहाल्छ नि भने भन्नुभयो उहाँले पनि अनि नन्दले पनि त्यही भन्नुहुन्थ्यो कि होइन भाउजू तपाईँले जहाँ खुसी लाग्छ त्यहीँ बस्ने हो नि आफूलाई सजिलो हुन्छ त्यहीँ बस्ने हो नि भन्ने मेरो जेठानी दिदीहरू देवरानीहरू सबैबाट सपोर्ट भएर बुढाबाट सबैबाट सल्लाह भएर नै सबैबाट सपोर्ट भएर नै म यहाँ आएको हो है अब त्यस्तो फेरि म घरमै नजाने उहाँहरू यहीँ नआउने झगडा गरेर भने चाहिँ अब त्यस्तो चाहिँ अनि नसोचिदिनु होला त्यस्तो चाहिँ होइन त्यही भएको भएर अनि मैले चाहिँ त्यही हो युकेजीसम्म चाहिँ पोखरा पढाउने अनि त्यसपछि वानबाट चाहिँ काठमाडौँ पढाउने हो कि भने चाहिँ मेरो सोचले आएको हो त्यतिखेर चाहिँ अब चाहिँ हेर्दै जाऊँ के हुन्छ होइन अब सबै सोचे जस्तो हुँदैन अब झन् यो लकडाउनले गर्दाखेरि सबै गोलमाल बनाइदिएछ होइन त अब चाहिँ खै आगो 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 के हुन्छ अब म पोखराई बस्ती र अरू पढाइ पनि बाबुलाई एक पढाउँछु या म अब वानपछि चाहिँ म काठमाडौँ गएर पढाउँछु त्यो चाहिँ अब भविष्यलाई नै भन्छ है अहिले चाहिँ म केही भन्न सक्दिनँ है साथी त्यही हो म मा, माइत बस्नुको कारण चाहिँ अरू त्यस्तो कारण चाहिँ केही पनि छैन अनि त्यस्तै गरेर डिलु गुरुङजीले चाहिँ मलाई क्वेसन गर्नुभएको छ हाउ वेल्ड आर यु साथी इफ यु डोन्ट माइन्ड है भन्नुभएको छ थ्याङ्क यू साथी तपाईँलाई तपाईँको क्वेसनको लागि अब तपाईँले कुनै त्यस्तो कुरा त सोध्नु भएको छैन जुन मैले भन्नै नहुने होइन तपाईँले मेरै बारेमा सोध्नुभएको छ मलाई त एकदमै खुसी लागेको छ साथी है माइन्ड गर्नु पुरै भएन अनि म चाहिँ अहिले चाहिँ यो के भन्छ अरे जेट जेट एघार गतिबाट म जेटको हो होइन तपाईँलाई मैले अस्ति नै बर्थडेको भिडियो पनि राखेको थिएँ म जेट जेट एघारबाट चाहिँ अहिले म थर्टी एटमा लागेको छु है म चाहिँ थर्टी सेभेन जस्तो लागेको थिएँ कि अनि साथीको यो कोइसन सुनेपछि अनि मैले हिसाब गरेको चाहिँ नत्र मैले हिसाब गर्नु भनेको भए सायद अहिलेमा चाहिँ म थर्टी सेभेन हो भन्थ्यो होला हिसाब गरेको त म त थर्टी एयर पो भइसकेको छु कि म चाहिँ थर्टी एट इयरमा लागेको छु है साथी थ्याङ्क यू तपाईँलाई पनि तपाईँको क्वेसनको लागि रेवा लाइफ नेपालबाट क्वेसन गर्नुभएको छ अर्को क्वेसन चाहिँ अनि उहाँ पनि युट्युबर नै हुनुहुन्छ उहाँको पनि युट्युब च्यानल छ चा, तपाईँहरू घर हेरिदिनु होला उहाँलाई साथ र सपोर्ट गर्नु है सबैजनाले अनि उहाँले चाहिँ मलाई क्वेसन गर्नुभएको छ सुरुमा युट्युबमा भ्युज नै नआउँदा रुम रुम लागेन दिदी अब होस् भिडियो पनि बनाउँदिनँ भन्ने सोच आयो कि नै हजुरलाई सबैको लागि नढाटिकन भनिदिनुहोस् न दिदी भन्नुभएको चाहिँ अनि थ्याङ्क यू रेवा भाइ मलाई चाहिँ उहाँको यो क्वेसन सुनेर म यति हाँसेँ है <laughs> म भएको यो कोइसन मलाई कतिचोटि पढ्यो अनि मलाई एकदम हाँसो लाग्ने अरू अरूभन्दा पनि उहाँले चाहिँ रुम रुम लागेन भन्नुभएको छ नि त अनि यो क्वेसन चाहिँ मलाई एकदम हाँसो लाग्यो मलाई जतिचोटि पढ्यो मलाई त्यतिचोटि हाँसो लाग्ने है छ अनि त्यस्तो चाहिँ मलाई कहिले पनि भएन है भाइ किनभने म युट्युब च्यानलमा म चाहिँ भयङ्कर गर्छु यो गर्छु अनि योबाट यति पैसा कमाउँछु यस्तो भनेर आएको पनि होइन नि त यो एउटा म नजानिँदो पारा ल्याएको र अहिले पनि मैले युट्युब सम्बन्धी मलाई सबै ज्ञान छँदै छैन अहिले पनि अहिले पनि म त सिक्दैछु है मलाई के पनि थाहा छैन मान्छेहरूले के भन्छ के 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 केहरू भन्नुहुन्छ नि त युट्युबमा पनि कम्युनिटी कम्युनिटी अन्तबाट लाइभ मलाई लाइभ भने त मलाई थाहा थिएन हेर्नुहोस् लाइभ भने पनि केही दिन भन्ने कि अब महिनाहरू भयो होला त्यस्तै भयो कि मलाई लाइभ हुन्छ लाइभ च्याट गर्ने लाइभ यस्तो भने पनि मलाई त्यस्तोहरू पनि मलाई थाहा थिएन कि मलाई यो पनि थाहा थिएन कि यो भेरिफाई हो कि भेरिफाई नै भन्छ नि त्यो पनि थाहा थिएन मलाई भेरिफाई थाहा भएको पनि मलाई चाहिँ मेरो च्यानलमा भेरिफाई भएछ भएछ पनि थाहा थिएन म एकदम हावामा नै हिँडिरहेको थिएँ हावामा नै हो अहिलेसम्म है अनि तपाईँ मलाई यो <coughs> मेरो च्यानल चाहिँ भेरिफाई गर्नमा चाहिँ मलाई चाहिँ थ्री एसआर भ्लग तपाईँहरू गएर हेर्न सक्नुहुन्छ उहाँको बहिनीको एकदम राम्रो भ्लग राख्छ ऊ बहिनीले होइन ऊ बहिनी चाहिँ मलाई चाहिँ मेरो सब्सक्राइबर कति छ भन्दाखेरि चाहिँ मैले ए मेरो सब्सक्राइबर होइन मेरो चाहिँ वाचिङ टाइम कति पुग्यो भन्दाखेरि मलाई थाहा थिएन कहाँबाट हेर्ने अनि उसले चाहिँ मलाई यस्तो यस्तो बाटो हेर्नुहोस् न दिदी भनेर हेर्दाखेरि बल्ल उसले भन्दै तपाईँको त भेरिफाई नै नभएर चाहिँ नि त दिदी यस्तो गर्नुहोस् भनेर चाहिँ उसले सिकाएको कि अस्ति भर्खरै त्यही भएको भएर म चाहिँ एकदम हावामा हो यो युट्युब च्यानल चलाएको पनि मलाई ज्ञानै छैन है त्यही भएको भएर अस्ति नै पनि मेरो के भन्छ अरे त्यो स्टोरी आएको छ भन्थ्यो नि त धेरैजनाले म दङ परेछु अहिलेसम्म म दङ परेछु है दंग पर दंग पर कसरी गएँ त्यो स्टोरी मलाई स्टोरी हाल्नु पनि आउँदैन मलाई थाहा पनि छैन फर्स्टमा पन त राति मैले गुरुङ ममको है म सुतेको बेला गुरुङ मम साथीले चाहिँ कमेन्ट गर्नुभयो साथी तपाईँको त्यो स्टोरी चाहिँ आएको छ कसरी हो भन्दाखेरि त म त झर्स्याङ्गो भयो मलाई त्यतिखेर स्टोरी भन्ने पनि थाहा थिएन अनि फेरि मैले युट्युब च्यानलमा गएर स्टोरी चाहिँ कसरी उस गर्छ भनेर चाहिँ सर्च गरेर हेर्दाखेरि स्टोरी चाहिँ दस हजार सब्सक्राइबर हुनुपर्छ भने कि अनि म त झस्याङ्गो भएँ अब भए त्यतिखेर त मेरो एक हजार सब्सक्राइबर पनि थिएन नि त अनि एक हजार सब्सक्राइब पनि छैन दस हजार सब्सक्राइब पुग्नुपर्छ भने चाहिँ फेरि मेरो स्टोरी आएको छ भन्नु छ साथीले अब कि म जस्तै कोही अनुहार भएको रहेछ कि कि त्यही झुक्किनु भएछ कि भने म त एकदमै क कन्फ्युज भयो नि त म आफै त्यो रातिको समयमा अनि मैले चाहिँ अनि साथीलाई होइन भने त्यसपछि दुई तिनजना साथीले नि मलाई यो क्वेसन गर्नुभएको कि अनि म चाहिँ होइन भने उहाँलाई चाहिँ ढाँटी जस्तो लाग्यो ल वास्तवमा मलाई केही थाहा छैन है त्यो कसरी गयो भने पनि मलाई अहिलेसम्म पनि थाहा छैन थाहा भएको भए मैले अहिले पनि राखिदिएँ होला है अनि म म आफू अचाउनु पर्छु अनि पछि चाहिँ मलाई थ्री एसआर भ्लगबाट नै साथीले नै मलाई त्यही त्यो स्टुडियोहरूको मैले अनि चाहिँ होइन बहिनी त्यस्तो भन्छ कसरी रहेछ र मलाई पनि देखाउनु न भनेपछि ऊ बहिनीले चाहिँ मलाई पुरा फोटो खिचेर पठाइदिनु भएको कि मेरो म्यासेन्जरमा अनि त्यसपछि देखेँ मेरो चाहिँ तिनवटै के अरे मैले चाहिँ तिनवटा उस राखेको थिएँ नि त के भन्छ यो टिकटक त्यो टिकटक नै त्यहाँ आएको रहेछ कि अनि म त दँगै पऱ्यो क्या कसरी आयो कसरी आयो म त त्यो बहिनीले त्यो फोटो पठाउँदा त म त टुवा पऱ्यो कि ए मलाई चाहिँ आउँदैन भने होइन तर सबैजना चाहिँ मलाई ढाँट्यो नि भन्ने सोच्नु भएको छ होला जस्तो लाग्छ है मेरो मनमा चाहिँ खै किन किन मलाई एकदम अप्ठ्यारो लाग्छ तर वास्तवमा मलाई त्यो थाहै छैन त्यो स्टोरी कसरी गयो के गर्नुपर्छ भन्ने नै थाहा छैन है, था है। अनि त्यही भएको भएर भाइ मलाई चाहिँ रुम रुम मान्नु चाहिँ मलाई कहिले पनि लागेन हावा हावामा खोलेको अनि अहिलेसम्म म हावामा नै छु मैले त त्यही नै हो अब अब हजार सब्सक्राइबर चाहिन्छ हजार चा, के चार हजार घन्टा वाचिङ टाइम चाहिन्छ भने भने मलाई केही पनि थाहा थिएन कि म त चार हजार घन्टा पनि म त अस्ति नै एकचोटि एकचोटि मेरो चार हजार के भन्छ अरे मिनट चाहिँ वाचिङ टाइम पुगे रहेछ नि म त्यसलाई चाहिँ मेरो चार हजार घन्टा टाइम पुग्यो भनेर ढुक्क भएर बसेको थिएँ म कति महिनासम्म मैले भिडियोहरू हालेको थिइनँ नि त त्यतिखेर पहिला नै अहिले भन्दा कति महिना अगाडि होला कि अनि पछि त अनि घट्दै घट्दै जाँदो रहेछ नि त फेरि मलाई थाहा भएन पछि त घट्दै गयो नि त पछि त के को त्यो हुनु नि है जम्मा मिनटमा पो त्यति भएको रहेछ मलाई यति हाँसो लाग्यो ला त्यस्तो त्यस्तोहरू छ अनि त्यस्तो रुमै भन्ने त्यस्तो खालको चाहिँ सिचुएसन आएन है मैले एकदम सिरियस भएर लौ भन्ने टाइपले उस्तै गरेको थिएन नि त त्यही भएको भएर ल अनि अर्को चाहिँ के भन्नुभएछ होस् अब यो भिडियो बनाउँदैन भन्ने सोच आएँ कि नै कस hmm. अब यो भिडियो बनाउँदिनँ भन्ने सोच चाहिँ होइन भाइ मलाई एउटा चाहिँ के सोचे आएको थियो भने जस्तै चाहिँ अब साथीले साथीलाई मतलब एउटा युट्युबरले अर्को युट्युबरलाई साथी बनाउने अनि साथी बनायो भने चाहिँ एउटाले एउटालाई सब्सक्राइब गर्छ अनि साथी भन्छ भन्ने थियो नि त त्यो त्यो थाहा पाएँ नि त मैले त्यो थाहा पाएपछि मैले त्यस्तै गर्न लागि पहिला चाहिँ मैले इन्डियनहरूलाई गरेको थिएँ अलिअलि पछि लाग्यो पछि खै मेरो दिमाग कहाँबाट पलायो अनि लाग्यो यु इन्डियनलाई बनाएर मलाई के काम है उनीहरूले मेरो च्यानल हेर्ने त होइन बुढा हामीले त उनीहरूको भाषा बुझ्छौँ हामीले हेर्छौँ उनीहरू त मेरो हेर्दैन नि त अनि यहाँ भयो भने त्यसपछि मैले गायब गरेको कति महिनासम्म भिडियो पनि बनाएन युट्युब के अरे त्यो उस पनि साथी पनि बनाएन कि अनि त्यसपछि अब फेरि मलाई नेपाली युट्युबरहरू चाहिँ यति धेरै छ भने नै थाहा भए थिएन कि मलाई त्यति धेरै हुनुहुँदो रहेछ नि त अहिले नयाँ नयाँ युट्युबरहरू पनि यस्तो होला भने त म सोचेकै थिएन कि बस्तै पो हो त भन्दा त यति धेरै देखेँ नयाँ नयाँ युट्युबरहरू म आफै दङ परेफी मस्तो मान्छे त थुप्रै रहेछ है म त मस्तो मान्छे त छ होला भने सोचेकै थिएन कि अनि नेपालीसँग त माग्नु पनि लाज लाग्ने कि के भन्छ होला यस्तो माग्दा भन्ने मलाई लाग्थ्यो कि पहिला जानु पैसा त सबैजना अरूले पनि मलाई माग्न लायो अनि त्यो देखेपछि होइन यो त माग्ने नै चिज रहेछ त यो त खेल लाज नमा रहेछ भन्ने भयो अनि त्यसपछि मागेँ मागेपछि मसँग कति हो दिनमा के पाँच पाँच सयवटा सब्सक्राइबर भयो है अब सबै युट्युबरहरूले गरेर है यो बाहिरबाट घर मलाई थाहा भएन पाँच सयवटा सब्सक्राइबर भयो पाँच सयवटा सब्सक्राइबर भएपछि त म धङ्गै पऱ्यो कि आई पाँच सयवटा सब्सक्राइबर मसँग कसरी भन्ने भयो कि अनि वाचिङ टाइम छैन फेरि भ्यु छैन अनि अनि त्यतिखेर चाहिँ हो है त्यतिखेर चाहिँ मलाई के लाग्यो भने मागेर काम छैन सब्सक्राइब मलाई चाहिँ त्यस्तो लाग्यो मागेर सब्सक्राइब मागेर के गर्ने होइन जब कि उहाँले हेर्नु नै हुँदैन भनेदेखि त्यो मतलब भन नि त्यो भ्युजै आउँदैन त त्यो भ्युज फेरि त्यो लाइभ बसेर भ्युज आउँछ भने पनि मलाई ज्ञान भएन कि फेरि थाहा थिएन मलाई चाहिँ त्यो थाहा भएको त मैले भर्खरै एक महिना पनि पुगेको छैन होला मलाई यो लाइभ बसेर चाहिँ वाच टाइम पुग्छ लाइभ बस्न पाउँछ भन्ने कुरा थाहा भएको चाहिँ एक महिना पनि भएको छैन मलाई त्यो थाहा भएको अनि त्यस्तो भएर चाहिँ अनि मैले चाहिँ पाँच पाँच फाइभ पाँच सय सब्सक्राइबर भएपछि चाहिँ मैले चट्टै छोडिदिएँ कि माग्नु पनि छोडिदिएँ उस गर्न पनि छोडिदिएँ त्यो त्यत्तिकै भइरहेको थिएँ है के काम त नि भन्नुभयो कि मलाई पाँच सय सब्सक्राइबर छ अब भ्यु छ सय पनि छैन है अन्त के काम भन्नुभयो त्यत्तिकै छोडिदिएर बसिरहेको थिएँ मैले त्यस्तो चलाएन केही पनि गरेन इस्टर्ब भयो अनि कहिले कहिले एक दुईवटा हाल्ने नत्र त्यो वास्तै भनेको भन्नाले उसकै लागि लाइक गर्छु भन्ने चाहिँ भएन नि त अनि पछि चाहिँ मैले एकदम त्यो लागेको त म त ठ्याक्कै लकडाउन भयो नि त अनि लकडाउन भएपछि चाहिँ अब के गर्ने यति बस्ने भयो अनि मैले एउटा भिडियो चाहिँ अब चाहिँ म के अरे डेली भ्लग बनाउँछु लकडाउनमा भएपछि लकडाउनमा चाहिँ अब डेली भ्लग बनाउँछु ल भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ नि त अनि त्यसमा धेरैजनाले कमेन्ट गर्नुभयो कि ल बनाउनु बनाउनुहोस् भने अनि त्यो कमेन्ट पढेर पनि एकदम जोस आयो कि अनि त्यसपछि मैले फेरि लगातार बनाउँदै गएँ कि बनाउँदै गएँ अन्त भ्युजहरू फेरि त्यति आएन अनि त्यसपछि चाहिँ कस्तो लागेको थियो तर अचानक मेरो चाहिँ कति त्यही पाँच सय कतिहरू पुगेको बेलामा चाहिँ भ्युज वाद बढिदियो कि एकैचोटि मेरो जस्तै पाँच छ सय भ्यु सब्सक्राइबर थियो तर मेरो भ्यू चाहिँ हजार हजार कट्यो कि अनि त्यतिखेर चाहिँ म त हुन्छ नि एकदमै त्यो के भने एकदमै ठुलो सरप्राइज भयो कि मेरो लागि त अब यति धेरै पनि हेरिदिनु हुँदो रहेछ यतिले माया गरिदिनु हुन्छ भन्ने भएपछि चाहिँ त्यसपछि चाहिँ मलाई एकदम जोस चलेको है त्यसपछि त्यो भ्यू जानु लागेपछि चाहिँ एकदम जोस चल्यो अनि त्यसपछि चाहिँ मैले होइन माग्नु पर्दो रहेछ मागेर पनि मैले त हजार सब्सक्राइबर त पुऱ्याउनु पर्छ भन्ने भयो त्यसपछि फेरि मैले साथीहरूसँग फेरि सब्सक्राइबर माग्नु पनि थालेँ तर फेरि मेरो सब्सक्राइबर बढ्न पनि थाल्यो भन्नाले अब रियल सब्सक्राइबर साथीहरू मैले भेट्न थालेँ उहाँले गर्दै गर्नु भयो नि त अनि त्यस्तो गर्दै गर्दै गरेर चाहिँ अनि मेरो चाहिँ हजार सब्सक्राइबर पुग्यो अनि हजार सब्सक्राइबर पुगेपछि भ्युज पनि ठ्याक्क त्यही बेलामा चाहिँ मेरो कस्तो होइन भ्युज पनि आइरह्यो नि त अनि हजार सब्सक्राइबर पुग्यो भने हजार सब्सक्राइबर पुगेपछि चाहिँ फेरि सब्सक्राइबर बढ्दै जाँदो रहेछ नि त भन्नाले अब युट्युबले चाहिँ अब त्यो पुऱ्याइदिनु होला नि त त्यस्तो भ्लगहरू मन पराउनु ठाउँ ठाउँ पुऱ्याइदिनु हुन्छ होला सायदै अनि त्यही भएर होला मलाई चाहिँ त्यस्तो लाग्छ मैले हजार सब्सक्राइबर पुगेपछि चाहिँ मैले युट्युबर होला मलाई पनि साथी बनाउनुहोस् भन्दै मैले खोजेर चाहिँ गएको जानु परेको छैन भगवान्को कृपाले गर्दाखेरि उहाँहरू आउनुभयो भने म पनि जान्छु उहाँलाई गरिदिन्छु होइन नत्र भने चाहिँ मैले चाहिँ ओरिजिनल राम्रो सब्सक्राइबरहरू पाए पाएको छु अहिलेसम्म चाहिँ भगवान्को कृपाले गर्दाखेरि है हजार सब्सक्राइबर पुगेपछि चाहिँ है त्यसपछि चाहिँ त्यो चाहिँ हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ पहिला मामाले पनि भन्नुहुन्थ्यो कि मेरो मामा पनि युट्युबर नै हुनुहुन्छ तर उहाँ चाहिँ फिल्महरू राख्नुहुन्छ फिल्म सम्बन्धी नै हो अनि उहाँ चाहिँ हजार पुग्न गाह्रो हजार पुगेपछि चाहिँ आफै बढ्दै जान्छ सब्सक्राइबरहरू बढ्दै जान्छ भन्नुभएको थियो त्यस्तै हुन्छ र जस्तो लागेको थियो तर हुँदो रहेछ है त्यो चाहिँ हुँदो रहेछ युट्युबर युट्युबले चाहिँ सायद पुऱ्याइदिँदो रहेछ क्या त्यस्तै त्यस्तै आफूलाई मनपर्ने मान्छेहरू बाटोमा अनि त्यही कारणले गर्दा मेरो चाहिँ अहिले बढिरहेको छ बिस्तारै बिस्तारै त्यो हत छैन त्यो बिस्तारै बिस्तारै बढेको छ अनि त्यही हो भाइ त्यही हो त्यही भएको भए चाहिँ मलाई भिडियो बनाउँदिन भन्ने सोच्दा होइन बरु चाहिँ मैले यो <laughs> उसहरू मेरो वाचिङ टाइमहरू पुगेर मैले मनो भएदेखि चाहिँ मैले राम्रोसँग भिडियो चाहिँ मैले बनाउनु पाएको छैन खै किन हो किन मलाई एकदम त्यो यस्तो बेला झन् जोस जाँगर बढ्नुपर्ने हो तर मलाई एकदम आलस्य भइरहेको छ बनाउँछु भन्ने मनमा हुन्छ मेरो हात चलेको छैन कि त्यस्तो भएको छ त्यसले चाहिँ म आफूलाई एकदम नराम्रो लागेको छ होइन त त्यो उस्तै भएको छैन है ल अब म चाहिँ तपाईँको क्वेसन क्यान्सर मैले राम्रोसँग देखिँदैन भाइ है प्लिज राम्रोसँग देखेन भने चाहिँ सरी भन्न चाहन्छु है अनि अर्को क्वेसन गर्नुभएको छ सुजाता राईजीले अनि सुजाता राईजीले चाहिँ भन्नुभएको छ तपाईँलाई स्कुटी कुदाउन आउँदैन कि आउँछ भन्नुभएको छ अनि थ्याङ्क यू सुजाताजी तपाईँलाई पनि मलाई स्कुटी कुदाउन आउँछ होइन सायद म चाहिँ सधैँ बाबासँग गएको बेलामा त्यो भ्लग बनाएको देखेर त्यो क्वेसन गर्नुभएको होला कस्तो भने आफैले स्कुटी चलाउने अनि आफैले भ्लग गर्न चाहिँ अलिकति मिल्दैन नि त त्यही भएको भएर चाहिँ मैले जति जतिखेर म बाबासँग या अरू कसैसँग बस्छु अनि त्यतिखेर मात्रै मैले भ्लग बनाएको हुन्छु आफैले स्कुटी चलाएको बेलामा चाहिँ मैले भ्लग बनाउँदिनँ तर मलाई स्कुटी चलाउँछु र मैले स्कुटी चलाएको त भयो होला अठार उन्नाइस वर्ष त भइसक्यो किनभने मैले लाइसेन्स झिकेको नै पन्ध्र वर्ष सोह्र सोह्र वर्ष भइसक्यो होइन मैले लाइसेन्स झिकेको नै सोह्र वर्ष भइसक्यो त्योभन्दा दुई तिन वर्ष त मैले लाइसेन्स नझिकन नै मैले चलाउँथेँ पहिला मैले चाहिँ स्कुल लाइफबाट नै साइक स्कुटी चलाउन सुरु गरेको हो पहिला स्कुटी हामीले स्कुटी स्कुटी चलाउँदाखेरि त यति धेरै स्कुटी पनि थिएन केटीहरूले स्कुटी खासै चलाउने पनि थिएन कि अलिअलि मात्रै चलाउँथ्यो एक दुईजनाले चलाउँथ्यो हाम्रो पोखरामा यस्तो जाम पनि हुने थिएन यति धेरै स्कुटी बाइक थिएन त्यतिखेर अब अहिले त सब घरमा है एक दुईवटा स्कुटी त हुन्छ नै बाइक त हुन्छ नै त्यही <laughs> सा हो सायद तपाईँले पनि मैले चलाएको नदेखि त्यो सोध्नुभएको होला साथी म चाहिँ स्कुटी चलाउँछु थ्याङ्क यू है तपाईँलाई पनि तपाईँको क्वेसनको लागि अनि त्यस्तै गरेर बिबिसा गौतमजीले चाहिँ क्वेसन गर्नुभएको छ हजुरको हस्बेन्ड कहाँ हुनुहुन्छ होला अनि फ्यामिलीको भ्लग पनि हेर्न मन लागेको छ कहिले आउँछ भिडियो सिस्टर अनि हजुरको यहाँ बिहे कहाँ भएको हो भन्नुभएको छ थ्याङ्क यू बिबिसाजी तपाईँलाई पनि तपाईँको कमेन्टको लागि अनि मेरो हस्बेन्ड चाहिँ नेपालदेखि बाहिर नै हुनुहुन्छ म उहाँलाई सोधेपछि उहाँले भन्नु मिल्छ भनेपछि चाहिँ म भन्छु ल किनभने मैले त्यो अघि नै पनि मैले भनिसकेँ उहाँको पर्सनल कुरा हो त्यो अनि त्यसपछि मेरो फ्यामिली ब्लग चाहिँ कस्तो भने म चाहिँ अहिले यहाँ आमाहरूसँग छु नि त मैले अघि नै पनि भनिसकेँ है तपाईँलाई थाहा पाइसक्नुभयो होला अनि फ्यामिली भ्लग भन्नाले खै त्यस्तो त्यस्तो उस नै हुँदैन फ्यामिलीसँग एकदम उस भन्ने खालको नै भएको छैन यहाँ घरमा त्यस्तो खासै केही हुँदैन घरमा बसिरहनु त अहिले लकडाउनले गर्दा अब कि फ्यामिलीसँग घुमफिर भएको भए त्यो राख्नुहुन्थ्यो होला त्यस्तो पनि भएको छैन अनि त्यही भएको भएर त्यही पनि मैले छाछ छुछ आमा बाबालाई मैले क्यामरामा ल्याइ नै राखेको छु होइन अनि यदि मेरो घरपट्टिको फ्यामिलीको भ्लगको कुरा गर्नुभएको छ भने मैले चाहिँ यो भ्लग स्टार्ट गरेँबाट चाहिँ म मा काठमाडौँ गएको छैन होइन उता घरमा गएको छैन भन्नाले फुपुससँग त मेरो भेट भइरहेको छ उहाँहरू पोखरा आइरहनुहुन्थ्यो कि किनभने हाम्रो गाउँ दिप्राङमा हो नि त त्यही भएको भएर यहीँ पोखरा दिप्राङमा हो गाउँ त्यही भएर फुपुस आइरहनुहुन्थ्यो अहिले लकडाउनले गर्दा मात्र भएको नत्र ना भने आइरहनुहुन्थ्यो नि त्यतिखेर चाहिँ फेरि मैले यस्तो सिरियसली ब्लग स्लग बनाउने पनि थिएन नि त फेरि युट्युब च्यानल चाहिँ खोला राखेको थिएँ तर मैले भिडियो सिडियो हाल्ने बनाउनु चाहिँ गरेको थिएन त्यही भएको भएर त्यस्तो नभएको हो अब भगवान्को कृपाले गर्दाखेरि छिट्टै अब यो कोरोना भाइरस छिट्टै गयो अनि उहाँहरू यहाँ पोखरामा आउनुभयो या त म उहाँ काठमाडौँ गएँ भने म अवश्य पनि फ्यामिली ब्लग बनाएर राख्नेछु अनि मेरो विवाह कहाँ भएको भन्नुभएको छ अनि मेरो विवाह चाहिँ काठमाडौँमा भएको मेरो घर चाहिँ काठमाडौँ है साथी थ्याङ्क यू तपाईँलाई पनि तपाईँको क्वेसनको लागि अनि मलाई चाहिँ थ्री एसआर ब्लक थ्री एसआर ब्लकबाट चाहिँ क्वेसन गर्नुभएको छ अनि थ्री एसआर भ्लग चाहिँ स्मृति सिसको हो अनि तपाईँहरू पनि उहाँको भ्लगमा गएर हेरिदिनु होला उहाँले एकदम राम्रो राम्रो भ्लगहरू बनाउनुहुन्छ उहाँको भ्लगको चाहिँ म के भन्छ त्यो लिङ्क चाहिँ म तल डिस्क्रि डिस्क्रिप्सन बक्समा दिन्छु तपाईँहरू गएर हेर्न सक्नुहुन्छ उहाँले राम्रो राम्रो भ्लगहरू बनाउँछु बनाउनुहुन्छ तपाईँहरू गएर प्लिज एकचोटि हेरिदिनु ल अनि उहाँले क्वेसन गर्नुभएको छ हजुरको कति पुग्यो सब्सक्राइबर अनि किन सो नगर्नु भएको दि भन्नुभएको छ कि अनि थ्याङ्क यू स्मृति बहिनी अनि सब्सक्राइबर कति ए अनि मेरो सब्सक्राइबर चाहिँ अहिले अहिले मैले यो जुन भिडियो बनाइरहेको छु नि अब त्यतिसम्म चाहिँ ठ्याक्क चौधसे पुगेको छ है बहिनी अब त्यही त हो नि अब सब्सक्राइब भने चाहिँ एकछिनमै तल पनि पुगिसकेको हुन्छ एकछिन फेरि माथि पुगिसक्यो हुन्छ है अब त्यो चाहिँ थाहा छैन तर अहिले मैले भिडियो बनाउँदैसम्म चाहिँ ठ्याक्क ठ्याक्कै चौधसे नतल नमाथि भएको थियो होइन यो भिडियो रेकर्ड गर्दैसम्ममा अनि मैले सब्सक्राइबर नदेखाउनुको कारण चाहिँ कस्तो भयो भने मैले पहिला चाहिँ सब्सक्राइबर देखाएको थिएँ मेरो कति यस्तै टु हन्ड्रेड थ्री हन्ड्रेड थ्री त होइन टु हन्ड्रेडहरू जतिसम्म हुँदैसम्म होला मैले चाहिँ सब्सक्राइबर देखाएको थिएँ अनि त्यसपछि चाहिँ मैले एउटा आ, उस हेरेको थिएँ भिडियो अनि त्यसमा चाहिँ के भनेको थिएँ भने सब्सक्राइबर नदेखाउनु किनभने तपाईँको थोरै सब्सक्राइबर देख्यो भने चाहिँ मान्छेको चाहिँ त्यो इन्ट्रेस्ट घट्छ अनि ए यति रहेछ भन्छ नि उनीहरूले हेर्दैन सब्सक्राइब गर्दैन भने चाहिँ मैले त्यो भिडियो हेरेको थिएँ कि मैले अनि त्यो भएको भएर चाहिँ मैले अन्त नि है त्यस्तै त होला नि हुन पनि अब हामी पनि त त्यस्तै हुन्छ नि त कचेर ना भने जस्तो हुन्छ नि त त्यही होला भनेर चाहिँ अनि त्यसपछि मैले फेरि भाइले फोन गरेर यस्तो यस्तो हुँदो रहेछ तँलाई यस्तो गरिदिनु आउँछ भने चाहिँ अनि उसले आउँछ भनेर अनि मैले चाहिँ त्यो सब्सक्राइबर लुकाएको अनि वान के पुगेपछि चाहिँ म त्यसलाई चाहिँ देखाउँछु भन्नुभएको थियो अनि अस्ति भाइले पनि भनेको थिएँ मलाई त वान के पुगेपछि देखाउँछु भने होइन अब देखा त भनेको थियो अनि देखाऊँ कि नथ्यौँ अनि म चाहिँ एकदम कन्फ्युज भएको छु कि वान के पुगेपछि देखाउने हो या फाइभ थाउजन्ड पुगेपछि देखाउने हो भनेर म कन्फ्युज भएको छु है त्यही भएको भएर अब अनि छिट्टै मैले त्यसलाई चाहिँ ओपन गर्न पनि सक्छु अब त्यसलाई होस् त्यतिखेर भनेर राख्नु पनि सक्छु म आफै दोधारमा छु के गर्ने के गर्ने भएको भएर हो अनि त्यही हो है सिस्टर त्यो मलाई कुनै ठुलो कारण चाहिँ छैन त्यही सुनेको भरमा हो मैले चाहिँ त्यो नदेखिने गरेको चाहिँ अनि थ्याङ्क यू स्मृति सिस अनि त्यसपछि अर्को क्वेसन छ नेपाल टिन्स ममबाट अनि उहाँले चाहिँ क्वेसन गर्नुभएको छ न्यू भ्लगरहरूको लागि मोटिभेसन भिडियो बनाउनु हजुरले कसरी स्टार्ट गर्नुभएको हो भनेर भन्नुभएको छ उहाँले पनि अनि मैले कसरी स्टार्ट गरेँ भन्ने कुरा मैले अघि नै भनिसकेँ होइन मैले खास म युट्युबर नै भन्छु यस्तो गर्छु भन्ने किसिमले चाहिँ मैले बनाएको चाहिँ होइन पहिला चाहिँ अनि मैले चाहिँ पहिला कसरी बनाएँ भन्ने कुरा भनिहालेँ अब मोटिभेसनको कुरा भन्नुपर्दाखेरि चाहिँ त्यही हो साथीहरू यदि तपाईँहरू पनि युट्युबर बनाउनु इन्ट्रेस्ट हुनुहुन्छ हामी जस्तो यसरी भ्लगर बन्न चाहनुहुन्छ भनेदेखि म त भन्छु यदि तपाईँहरू ग्रान्डी हुनुहुन्छ भनेदेखि त तपाईँहरूले त यो बनाएको नै राम्रो होइन तपाईँहरूको बच्चा छ भनेदेखि किनभनेदेखि हामी चाहिँ फ्यामिलीसँग बसेर रमाइलो गर्दै भ्लग बनाउँदै गर्दाखेरि पछि पनि गरेर हेर्न पनि मिल्छ अनि टाइम पास पनि हुन्छ दिमाग यताउता नराम्रो कुरातिर पनि खेल्दैन होइन अनि त्यसको लागि हामीले कुनै एकदमै धेरै पैसा खर्च गर्नु पनि पर्दैन अनि तपाईँहरूले चाहिँ युट्युब च्यानल चाहिँ अब सर्च गरेर पनि हेर्न सक्नुहुन्छ कि युट्युब च्यानल कसरी खोल्ने भनेर हामीले मोबाइलबाट नै युट्युब च्यानल खोल्न सक्छौँ अनि त्यसो गरेर हेरेर तपाईँले युट्युब च्यानल खोल्नुहोस् मोबाइलको लागि अनि त्यसको लागि हामीले लाखौँ पनि क्यामेराहरू किनिरहनु आवश्यक छैन तपाईँसँग जुन मोबाइल छ त्योसँग चाहिँ तपाईँले खिच्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ अरू के भन्ने है त्यही नै हो अनि तपाईँ चाहिँ उस युट्युब बनाउनु मन छ भने तपाईँ बनाइहाल्नुहोस् र मैले केमा बनाउने होला कस्तो खालको युट्युब बनाउने म मेकअपको बनाऊँ कि यो भ्लग नै बनाऊँ कि कुकिङको बनाऊँ कि भनेर यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने पनि तपाईँले युट्युब च्यानल चाहिँ खोलिहाल्नुहोस् तपाईँ कन्फ्युज भएर चाहिँ रोमलीहरू चाहिँ नबस्नुहोस् होइन तपाईँ युट्युब च्यानल खोलिहाल्नुहोस् तपाईँले कुकिङ गर्नु मलाई चाहिँ ठिकै छ तपाईँले कुकिङको भिडियो राख्नुहोस् तपाईँलाई मेकअपको बनाउनु मलाई चाहिँ ठिकै छ मेकअपको पनि बनाएर राखिदिनुहोस् तपाईँलाई भ्लग गर्नु मलाई ठिक छ भ्लगको पनि राखिदिनुहोस् तपाईँसँग के के ट्यालेन्ट छ त्यो सबै राखिदिनुहोस् कि किनभने तपाईँ भर्खर नयाँ सुरुवात हुनुहुन्छ नि त त्यो भए भएर तपाईँले एउटै उसलाई चाहिँ पक्राउनुपर्छ भन्ने छैन कि तपाईँलाई के के गर्न मन लागेको छ कस्तो कस्तो भिडियो राख्न मन लागेको छ सबै राखिदिनुहोस् <coughs> अनि बिस्तारै तपाईँको भिड उसहरू के अरे युट्युब च्यानल ग्रो हुँदै जान्छ नि त अनि त्यसपछि चाहिँ कमेन्टहरू गरिहाल्छ सबैजनाले अनि तपाईँको भिडियो चाहिँ कुन चाहिँ मन पराउँछन् पछि कुन चाहिँमा बढी भ्युज आएको छ तपाईँको अनि त्यो अनुसार चाहिँ फेरि तपाईँले त्यसलाई चाहिँ अघि लगिजाँदै जानुहोस् होइन अनि त्यसरी चाहिँ तपाईँले आफ्नो युट्युब च्यानललाई अगाडि बढाउन सक्नुहुन्छ साथी त्यही हो है त न युट्युबरहरूको लागि त्यही होला अनि मलाई के भन्ला फलानाले या डिस्कानाले के भन्ला भने चाहिँ त्यस्तो चाहिँ नसोच्नु सुरु सुरुमा त अलिकति क्यामेरा लिएर हिँड्दा अलिकति अप्ठ्यारो लाग्छ होला फर्स्ट फर्स्टमै पछि पछि तपाईँलाई बानी परे जस्तो हुन्छ कि क्यामेरा नलिकिन हिँड्दा नखिँदा ला मैले यति पनि खिच्न पाएँ मिस भयो भने जस्तो हुन्छ कि त्यो चिज खिच्न नपाउँदाखेरि कि त्यस्तो चाहिँ पछि हुन्छ त्यही भएर लाज नमानुस् अप्ठ्यारो नमानुस् किनभने कुनै चोर्ने ढाँट्ने काम होइन होइन जे हो त्यो देखाउने नै काम हो त्यही भएकोबाट बरु फेक चाहिँ नहुनुहोस् युट्युबहरू हुनु यस्तो भ्लग गर्ने भने चाहिँ तपाईँ जे हो त्यही नै देखाउनुहोस् किनभने भ्लग भन्ने चाहिँ एक दिन गरेर दुई दिन गरेर कुनै फिल्म जस्तो होइन एकचोटि चाहिँ स्याट खिच्यो राख्यो सक्यो वर्षौँसम्म चल्ने भन्ने कुरा नै हुँदैन नि त ब्लग भन्ने चाहिँ त हामीले डेली देखाउनुपर्छ डेली राख्नुपर्छ सकेसम्म अनि त्यसमा चाहिँ हामी फेक भयो भने एकचोटि पो ढार्न सकिन्छ दुईचोटि पो ढार्न सकिन्छ नि सधैँ त हामीले आफूले आफूलाई ढाकछोप गरेर राख्नु सक्दैनौँ नि त हाम्रो दर्शकहरू सामु चाहिँ त्यही भएको फेक चाहिँ नहुनुहोस् तपाईँ जे छ जस्तो छ त्यस्तै देखाउनुहोस् त्यो नै दर्शकहरूले मन पराउनुहुन्छ त्यही नै है अरू मलाई त्यस्तो ठुल्ठुलो ज्ञान दिन आउँदैन है मलाई थाहा भएको कुरा चाहिँ त्यही नै है साथी अनि तपाईँको क्वेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है अनि ल त साथीहरू आजको मेरो क्युएनए भिडियो पनि सकियो है अब मैले तपाईँहरूको क्वेसनको एन्सर मैले चित्तबुद्ध दिन सकेँ कि सकेन त्यो मलाई नै थाहा छैन है त्यही हो अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो आजको क्युएनए भिडियो तल कमेन्ट गरिदिनु होला अनि यदि कसैको कमेन्टलाई कसैको क्वेसनलाई चाहिँ यदि मैले आज ल्याउन सकेको रहेन रहेछु चू या छुटेको रहेछु भने चाहिँ त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु तपाईँहरू मलाई फेरि क्वेसन गर्नुहोस् म त्यो लाइक भ्लगमै भए पनि त्यो क्वेसनको एन्सर दिने कोसिस गर्नेछु है त अब भोलि फेरि भेटौँला त्यो तिनजनासम्मको लागि ओके टेक केयर बाई बाई